किसानबाट सङ्कलित शुद्ध दूध, अत्याधुनिक प्रविधिबाट प्रशोधित, मिसावट रहित एनएमसी डेयरी प्रोडक्ट, आधिकारिक वितरण केन्द्र मार्फत शुद्धताको प्रतीक एनएमसी डेयरी प्रोडक्ट। सेवन गरौं, स्वस्थ रहौं। दर्शकवृन्द नमस्कार। कार्यक्रम साझा सहकारी मञ्चको प्रतीक्षामा बस्नुभएका तपाईँ सम्पूर्ण दर्शक महानुभावहरूमा न्यानो सहकारी अभिवादन। नेपालको सहकारी अभियानलाई अग्रगति प्रदान गर्न तथा सहकारीको अन्तर्राष्ट्रिय सिद्धान्तलाई सार्थक कार्यान्वयन बनाउन सहयोग पुगोस् भन्ने उद्देश्यका साथ यो कार्यक्रम उत्पादन गरिएको हो। कार्यक्रम साझा सहकारी मञ्च सूर्योदय टेलिभिजनसँगै साझामञ्च.com र युट्युबमा एकसाथ प्रसारण भइरहेको छ। यो कार्यक्रमलाई तपाईसम्म पुर्याउन नेपाल बहुद्देश्य सहकारी संस्था लिमिटेड एनएमसी झापा, कर्णाली बचत तथा ऋण सहकारी संस्था लिमिटेड बिर्तामोड झापा र सिमरिक बचत तथा ऋण सहकारी संस्था लिमिटेड बिर्तामोड झापाले वित्तीय सहयोग गरेका छन्। दर्शकवृन्द, कारोबारमा सहजता, छिटो छरितो सेवा, सदस्य केन्द्रित लगानी लगायत विविध विषयहरूमा सहकारीका विशेषता हुन्। यिनै कारणले सहकारीमा वित्तीय कारोबार पनि बढ्दै गइरहेको पाइन्छ। यही विशेषताका कारण सहकारीले आफ्नो कारोबारको अङ्क वर्षै वृद्धि गर्दै गरेको देख्न सकिन्छ। झापामा फाइनान्स कम्पनी वा विकास ब्याङ्कहरू भन्दा पनि धेरै कारोबार गर्ने सहकारी संस्थाहरू भेटिएका छन्। यहाँका 9वटा सहकारी संस्थाहरूले त वर्षमा 1 अर्ब भन्दा माथि कारोबार अङ्क पुर्याएर आफूलाई वित्तीय रूपमा अब्बल साबित पनि गर्न सफल भएका छन्। आजको कार्यक्रममा यो विषयलाई हामी प्रमुखताका साथ उठाउने प्रयास गरेका छौँ। यो सँगै एनएमसी सेवा आयोगले कर्मचारी भर्नका लागि भौतिक उपस्थितिमा सम्पन्न गरेको परीक्षा सम्बन्धी रिपोर्ट, मेची सहकारी संस्थाले साधारण सभाको थालनी गर्दै सम्पन्न गरेको पत्रकार सम्मेलन र सिमरिक साकोसले गत साउन महिनामा सदस्य परिवारमा निभाएको अभिभावकत्वलाई कार्यक्रमको विषयवस्तु बनाएका छौँ। वित्तीय कारोबार गर्ने संस्थाहरूको मूल्याङ्कनको मापक अर्ब क्लबमा झापाका 9वटा सहकारी संस्थाहरू परेको पाइएको छ। बैंकमा जस्तै वित्तीय कारोबारका लागि सहकारीमा अहिले धेरैको आकर्षण बढेको कारण यिनीहरूको कारोबारमा ग्रोथ भइरहेको हो। कारोबारमा सहजता, छिटो छरितो सेवा, सदस्य केन्द्रित लगानी लगायत विविध कारणले सहकारीहरूमा कारोबार बढ्दै गइरहेको पाइन्छ। यही विशेषताका कारण सहकारीहरूले आफ्नो वासलात अङ्क 1 अर्बभन्दा माथि पुर्याएर आफूलाई वित्तीय रूपमा अब्बल स्थापित गर्न सफल भएका हुन्। गत आर्थिक वर्षको अन्त्यमा कुन संस्थाले कति कारोबार गर्यो भन्ने एकिन तथ्याङ्क सार्वजनिक भइसकेको छैन। झापा जिल्ला सहकारी सङ्घका अध्यक्ष गणेश ढकाल भन्छन्, तर यहाँका 9वटा सहकारी संस्थाहरू चाहिँ अर्ब क्लबमा प्रवेश गरिसकेका छन्। राष्ट्रिय सहकारी महासङ्घका सञ्चालक समेत रहेका ढकालका अनुसार यी संस्थाहरू वासलातको आधारमा अर्ब क्लबमा प्रवेश गरेका हुन्। यस्तो वासलात अङ्क बनाउन ऋण लगानी, सेयर पुँजी सङ्कलन, जगडा कोषको व्यवस्था तथा निक्षेप सङ्कलनमा पनि यिनीहरू अब्बल छन्। झापामा सबैभन्दा धेरै वित्तीय कारोबार गर्ने सहकारीहरूको सूचीमा केही पालिका, जिल्लाभर, 3 जिल्ला र 6 जिल्लासम्म कार्यक्षेत्र रहेका संस्थाहरू पाउन सकिन्छ। प्राप्त तथ्याङ्क अनुसार बिर्तामोडमा केन्द्रीय कार्यालय रहेर प्रदेश 1 का 6वटा जिल्लामा कार्यक्षेत्र विस्तारित सहारा नेपाल बचत तथा ऋण सहकारी संस्था प्रदेशको मात्रै होइन नेपालमै उत्कृष्ट सूचीमा परेको छ। सो संस्थाले गत असार मसान्तमा 12 अर्ब 71 करोडको वासलात बनाएको संस्थाका कार्यकारी निर्देशक महेन्द्र कुमार गिरी बताउँछन्।
सहारा नेपालमा 1,52,000 सदस्य रहेको तथा 74वटा सेवा केन्द्र मार्फत 500 जनाभन्दा धेरै कर्मचारीले सेवा प्रवाह गरिरहेका छन्। सहकारी संस्थाको मेरुदण्डको रूपमा लिइने जगेडा कोष नै 93 करोडभन्दा बढी पुगेको कार्यकारी निर्देशक गिरी बताउँछन्। सो संस्थाले संरक्षित पुँजी कोष र सेयर लाभांशबाट यो पटक सदस्यहरूलाई 25 करोड 63 लाख रुपैयाँ वितरण गरिने प्रक्षेपण गरेको छ। अर्ब क्लबमा विगतदेखि नै समावेश भएको नेपालको अर्को उत्कृष्ट सहकारी नेपाल बहुद्देश्य सहकारी संस्थाको असार मसान्तको वासला 11 अर्ब 95 करोड 29 लाख पुर्याइएको छ। एनएमसीले बैंकिङ, डेरी उद्योग, कृषि फर्म, सहकारी पसल र चिया उद्योगमा प्रवेश गरेर बहुव्यवसायको अभ्यास गरिरहेको छ। बैंकिङ व्यवसायलाई मुख्य कारोबार बनाएको संस्थाले 8 अर्ब 87 करोड 23 लाख निक्षेप सङ्कलन गरेको छ भने 9 अर्ब 37 करोड 83 लाख रुपैयाँ कर्जा लगानी गरेको तथ्याङ्क छ। संस्थामा 1,05,821 जना सदस्य छन्, जसबाट 1 अर्ब 11 करोड 60 लाख रुपैयाँ सेयर पुँजी सङ्कलन भएको छ भने संस्थाको मेरुदण्डको रूपमा रहेको कोषमा 71 करोड 28 लाख 16 हजार रुपैयाँ जम्मा भएको संस्थाका प्रमुख कार्यकारी अधिकृत लक्ष्मी प्रसाद उप्रेती बताउँछन्। गत आर्थिक वर्षको सिङ्गो कारोबारबाट एनएमसीले 30 करोड 60 लाख रुपैयाँ मुनाफा गरेको जनाइएको छ। लघुवित्तको माध्यमबाट विपन्न सदस्यहरूको सेवामा क्रियाशील उत्कृष्ट संस्था बिर्तामोड स्थित कर्णाली बचत तथा ऋण सहकारी संस्था पनि अर्ब क्लबमा रहेको अर्को संस्था हो। गत असार मसान्तमा सो संस्थाको वासला 3 अर्ब 41 करोड 47 लाख रुपैयाँ बनाइएको छ। संस्थाका अध्यक्ष टसबहादुर श्रेष्ठका अनुसार 35 करोड 84 लाख 53 हजार सेयर पुँजी रहेको कर्णालीले 1 अर्ब 51 करोड 16 लाख 20 हजार निक्षेप सङ्कलन गरी 2 अर्ब 80 करोड 86 लाख 29 हजार रुपैयाँ कर्जा लगानी गरेको छ। गत आर्थिक वर्षमा कर्णाली साकोसले 9 करोड 58 लाख 69 हजार रुपैयाँ नाफा गरेको उनको भनाइ छ। झापामा अर्ब क्लबको 4थो नम्बरमा दमक स्थित मेची बहुद्देश्य सहकारी संस्था रहेको छ। दमकमा मुख्य कार्यालय रही इलाम र मोरङ जिल्लामा समेत कार्यक्षेत्र विस्तारित संस्थाको असार मसान्तको वासला 2 अर्ब 96 करोड 34 लाख 29 हजार पुर्याइएको छ। सो सहकारीमा 9,480 सेयर सदस्य रहेका छन् भने उनीहरूबाट 31 करोड 14 लाख 2,600 रुपैयाँ सेयर पुँजी सङ्कलन गरिएको छ। संस्थामा 1 अर्ब 93 करोड 4 लाख 17 हजार निक्षेप सङ्कलन गरिँदा 2 अर्ब 50 करोड 29 लाख 64 हजार रुपैयाँ कर्जा लगानीमा रहेको संस्थाका प्रमुख कार्यकारी अधिकृत खुम प्रसाद बगालीले बताएका छन्। अघिल्लो आर्थिक वर्षमा 6 करोड 53 लाख 92 हजार खुद मुनाफा गरेको मेची सहकारीले समीक्षा वर्षमा 8 करोड 61 लाख 40 हजार रुपैयाँ नाफा गरेको जनाइएको छ। यसै गरी कमल गाउँपालिकामा रहेको पूर्व नेपाल बहुद्देश्य सहकारी संस्थाले गत असार मसान्तमा 2 अर्ब 50 करोड भन्दा बढीको वासलात बनाएको छ। संस्थाका कार्यकारी प्रमुख चन्द्रकला ढकालका अनुसार 19 करोड 50 लाख हाराहारी सेयर पुँजी रहेको पूर्व नेपालमा 1 अर्ब 29 करोड रुपैयाँ निक्षेप सङ्कलन गरिएको छ। अर्ब क्लबको 5औं नम्बरमा रहेको सो सहकारी संस्थाको कोषमा 20 करोड रुपैयाँ सञ्चित छ भने 2 अर्ब 12 करोड रुपैयाँ लगानीमा रहेको कार्यकारी प्रमुख ढकाल बताउँछिन्। समीक्षा वर्षमा पूर्व नेपालले 8 करोड 50 लाख रुपैयाँ खुद मुनाफा गरेको उनको भनाइ छ। झापा, इलाम र मोरङ जिल्लालाई कार्यक्षेत्र बनाएको सिमरिक बचत तथा ऋण सहकारी संस्थाको वासलात अङ्क 1 अर्ब 86 करोड 72 लाख 56 हजार बनाइएको छ। संस्थाका कार्यकारी प्रमुख कमल बहादुर बस्नेत आफ्नो सहकारी अर्ब क्लबमा प्रवेश गर्नुलाई खुसीसँगै चुनौती पनि थपिएको सुनाउँछन्। सदस्यहरूलाई सन्तुष्ट बनाउने प्रयास गर्दा समाज पनि लाभान्वित हुन्छ भन्ने अपेक्षाका साथ सहकारीले काम गर्दा यथार्थमा त्यस्तो नभइरहेको उनको अनुभव छ। सिमरिक साकोसले गत आर्थिक वर्षमा 2 करोड 58 लाख 32 हजार खुद नाफा कमाउन 62 करोड 30 लाख 35 हजार रुपैयाँ कर्जा लगानी गरेको कार्यकारी प्रमुख बस्नेत सुनाउँछन्। उनका अनुसार सिमरिक साकोसको सेयर रकम 24 करोड 66 लाख 21 हजार हुँदा निक्षेप 27 करोड 34 लाख 94 हजार रहेको छ।
अर्ब क्लबमा रहेको अर्को संस्था सूर्यदर्शन बचत तथा ऋण सहकारी संस्था दमकले अघिल्लो आर्थिक वर्षको असार मसान्तमा 1 अर्ब 37 करोड 7 लाखको वासलात बनाएको थियो। सूर्यदर्शन साकुसले 2078 असार मसान्तमा 1 अर्ब 79 करोड 6 लाख रुपियाँ पुर्याएको र समीक्षा वर्षमा संस्थाले 5 करोड 72 लाख 22 हजार खुद नाफा कमाएको जनाइएको छ। संस्थाका प्रबन्ध निर्देशक अरुण भण्डारी एकैचोटि वित्तीय कारोबार ग्रोथ भएको अवस्थामा गाह्रो हुने तर बिस्तारै बढेको संस्थामा व्यवस्थापकीय अनुभवका कारण अप्ठ्यारो झेल्न नपर्ने अनुभव सुनाउँछन्। वित्तीय रूपमा सक्षम भएमा संस्थामा पूर्वाधारको विकास, प्रविधिको प्रयोग गरी कामलाई छिटो छरितो बनाउने, म्यानेजमेन्टका लागि आवश्यक बजेटको तर्जुमा पनि गर्न सकिने उनको भनाइ छ। अर्ब क्लबमा प्रवेश गरेपछि हिजोको भन्दा धेरै अपेक्षाहरू हुँदा रहेछन्। सदस्यकै पनि अनेकन आशा रहन्छन्। त्यसैले अबको 5 वर्षमा राम्रो कमर्सियल ब्याङ्क र ब्याज दरमा कर्जा लगानी गर्न सकिन्छ कि भन्ने रणनीति बनाएर आफूहरूले काम गरिरहेको प्रबन्ध निर्देशक भण्डारी बताउँछन्। झापा जिल्लाभर कार्यक्षेत्र रहेको अर्को उदीयमान संस्था हाम्रो नेपाल बचत तथा ऋण सहकारी संस्था बिर्तामुरको पनि वासलात वृद्धि उल्लेखनीय रहेको पाइन्छ। संस्थाका अध्यक्ष भानु दङ्गालका अनुसार गत असार मसान्तमा हाम्रो नेपालले 1 अर्ब 51 करोड 72 लाख 48 हजारको वासलात बनाएको छ। जिल्लाका विभिन्न स्थानमा 20 वटा सेवा केन्द्र रहेको संस्थामा 16,500 आरारी सदस्य रहेको जनाइएको छ। समीक्षा वर्षमा संस्थाले 1 करोड 78 लाख 48 हजार रुपियाँ मुनाफा गरेको अध्यक्ष दङ्गालले जनाएका छन्। गत वर्षको पुष माघबाट 1 अर्बको कारोबारमा प्रवेश गरेको दमकको स्वर्णलक्ष्मी बचत तथा ऋण सहकारी संस्थाले 2078 असार मसान्तमा 1 अर्ब 10 करोडको वासलात अङ्क पुर्याएको छ। संस्थाका प्रबन्धक कमल घिमिरे सदस्यसँगै संस्था रहेको आसपासको समाजले पनि ठुलो कारोबार गर्ने सहकारीबाट सामाजिक उत्तरदायित्वको अपेक्षा राख्ने गरेको बताउँछन्। सदस्य केन्द्रित व्यवहार गर्दै आएकोमा अब समुदायका लागि पनि सोच्न थालिएको जनाउँदै घिमिरेले हिजोदेखि नै संस्थाले समुदायको शिक्षा एवं स्वास्थ्यका क्षेत्रमा काम गर्दै आएको थियो, अब थप घनीभूत हुनु परेको अनुभव गरेका छन्। नेपाल बहुद्देश्य सहकारी संस्था एनएमसीले आफ्नो कार्यक्षेत्रमा सञ्चालित बैंकिङ व्यवसायका लागि आवश्यक कर्मचारी पद पूर्ति गर्न साउन 23 गते शनिबार 5 स्थानमा परीक्षा सम्पन्न गरेको छ। एनएमसी सेवा आयोगका सदस्य ठाकुर प्रसाद शिवाकोटीका अनुसार वरिष्ठ सहायक तृतीय र कार्यालय सहायक तृतीय पदका लागि लिखित परीक्षा लिएको हो। संस्थाको कार्यक्षेत्र विस्तार भएसँगै यो पटक परीक्षा केन्द्र पनि विकेन्द्रित गरिएको उनको भनाइ छ। कोरोना संक्रमण तीव्र गतिमा फैलिरहेको अवस्थामा एकै स्थानमा ठूलो भिडभाड नहोस् भनी 5 स्थानबाट परीक्षा सञ्चालन गरिएको सदस्य शिवाकोटी बताउँछन्। जम्मा परीक्षार्थी संख्या आजको 2 वटा पदका लागि 1015 जना रहेका छन्। त्यस परीक्षाका सहभागी भएका छन्। कोरोना संक्रमण द्रुत गतिमा बढिरहेको अवस्थामा एनएमसीले किन यसरी भौतिक उपस्थितिमा परीक्षा गराएको भन्ने साझा मञ्चको जिज्ञासामा सेवा आयोग सदस्य शिवाकोटी भन्छन्। खासमा कोरोना महामारी छ, सबैतिर देखिएकै छ, तर कोरोना महामारीकै बीच पनि कतिपय अति आवश्यक कार्यहरू प्रक्रियाहरू अगाडि बढाउनु पर्ने बाध्यता सबै क्षेत्रमा रहेको छ। खास गरिकन परीक्षा सञ्चालनको कार्यक्रम विगत केही समयदेखि स्थगन भएकै थियो। यो पछिल्लो समय नेपाल सरकारको अनुमतिमा विश्वविद्यालय तहका परीक्षाहरू पनि सञ्चालन गर्ने अनुमति प्राप्त भएको छ। अनि हामीले पनि त्यसलाई आधार मानेर यो एनएमसी अन्तर्गतको यो तहको परीक्षालाई अत्यन्तै विकेन्द्रित गरेर विगतमा 1-2 परीक्षा केन्द्रमा सञ्चालन गरिने परीक्षाहरू 5-5 वटा परीक्षा केन्द्रहरूमा विकेन्द्रित गर्दै सुरक्षाका सबै प्रकारका सावधानी अपनाएर सञ्चालन गरेका छौँ।
खासमा यसले चाहिँ यो प्रक्रिया अगाडि नबढाउँदाखेरि अब नयाँ नियुक्तिको प्रक्रिया लगायत अरूकै यो व्यवस्थापकीय पक्षमा समेत समस्या पर्ने भएकोले सुरक्षा सावधानीसहित तोकिएको मापदण्ड पुरा गरेर परीक्षा सञ्चालन गर्नु अहिलेको बाध्यता रहेको छ। एनएमसी सञ्चालक समितिका सदस्य तथा त्रिदेव क्याम्पस परीक्षा केन्द्रका केन्द्राध्यक्ष माधव चन्द्र प्याकुरेल चाहिँ कोरोना संक्रमणको त्रासका बीचमा परीक्षा सञ्चालन गर्नु संस्थाको बाध्यता भएको प्रश्न पार्छन्। जति सक्दो छिटो 15 दिन जतिमा हाम्रो भइसक्छ। यो बाध्यता हो। संस्थालाई अब आवश्यक पनि थियो मेन पावर। अनि अब सबैले हामीले भ्याकेन्सी खोल्ने बित्तिकै कसैको पनि कमेन्ट आएन, तिमीले किन परीक्षा यसरी लिँदैछौ भन्ने कहीँबाट पनि कमेन्ट नआएको हुनाले हामी सामाजिक दूरी कायम गरेर स्वास्थ्य मापदण्ड अपनाएर परीक्षा गर्ने हाम्रो विगतको परिपाटी पनि रहेकोले क्यान्डिडेटहरूले पनि उत्साह जनाए। हामीले नोटिस निकालेकोलाई बढीभन्दा बढी अनलाइन मार्फत पनि फर्म भरेर आए र फर्म भरेर आइसकेपछि अब हामीलाई बाध्यता भयो, हामीले परीक्षा लिनै पर्छ। त्यही भएर पनि हामीले गरेका छौँ। त्यस्तो समस्या अहिलेसम्म देखिएको छैन। कोरोनाको संक्रमण नहोस् भनेर परीक्षार्थी बस्ने सिट प्लान, परीक्षा कोठासहित स्वास्थ्य सावधानीका लागि के कस्तो प्रावधान अपनाउनु भएको छ भन्ने अर्को जिज्ञासामा केन्द्राध्यक्ष प्याकुरेल भन्छन्। हामीले एउटा बेन्चमा एउटा विद्यार्थीका दरले हामीले पातलो गरेका छौँ। त्यो पनि अलिक क्रस गरेर हामीले राखेका छौँ। यहाँहरूले अहिले हेर्नुभयो भने त्यो देख्न सक्नुहुन्छ। हामीले सुरुमै मास्कलाई अनिवार्य सेनिटाइज गरेर मात्रै हामीले भित्र प्रवेश गराएका छौँ र विद्यार्थीहरू बढी आत्तिएका पनि छन् अहिलेको जोखिममा। तैपनि उनीहरूलाई एउटा सहजमा परीक्षा दिन सकुन् भन्ने खालको वातावरण तयार गरेका छौँ। एनएमसीले कर्मचारी पदपूर्तिका लागि सञ्चालन गर्ने परीक्षा लोकसेवा आयोगको परीक्षामा जस्तै कडाई हुने बताइन्छ। परीक्षार्थी बस्ने सिट प्लान गर्दादेखि नै यस कुरामा ध्यान दिने गरिएको सेवा आयोगका सदस्य शिवाकोटी बताउँछन्। साउन 23 गते सञ्चालित परीक्षाको परिणाम 1 साताभित्रै निकाल्ने र अन्तर्वार्ता गरी यसको 1 महिनाभित्रै कर्मचारीले नियुक्ति पाइसक्ने व्यवस्था मिलाइएको त्रिदेव क्याम्पसका प्रमुख समेत रहेका एनएमसीका सञ्चालक प्याकुरेलको भनाइ छ। झापाको दमकस्थित मेची बहुद्देश्य सहकारी संस्थाले वार्षिक साधारण सभाको 15 दिने कार्यक्रम साउन 28 गतेदेखि सुरु गरेको छ। संस्थाले साउन 28 गते पत्रकार सम्मेलन मार्फत साधारण सभाको वार्षिक प्रतिवेदन सार्वजनिक गर्दै साधारण सभा प्रक्रिया सुरु गरेको हो। मेची सहकारी संस्थाको पत्री सेवा कार्यालयको संयोजनमा वार्षिक प्रतिवेदन सार्वजनिक गरिएको हो। सेवा केन्द्र व्यवस्थापन समितिका संयोजक रुद्रबहादुर तामाङको अध्यक्षतामा गरिएको प्रतिवेदन सार्वजनिक कार्यक्रममा आर्थिक वर्ष 2077-78 को वित्तीय कारोबार विवरणमाथि संक्षिप्तमा प्रकाश पारिएको थियो। यस्तै आर्थिक वर्ष 2078-79 को लागि प्रस्तावित नीति तथा कार्यक्रम सहित वार्षिक योजनाहरू पनि सार्वजनिक गरिएको छ। पत्रकार सम्मेलनमा संस्थाका अध्यक्ष नारायण प्रसाद भट्टराईले संस्थाले सञ्चालन गर्दै आएका सदस्य केन्द्रित कार्यक्रमहरूबारे जानकारी गराएका थिए। यो प्रतिवेदनमा यस पटक अंगीकार गरेका कुराहरूलाई मात्रै सामेल गरेको छ। विगतदेखि नै जुन कार्यक्रमहरू परम्परागत रूपमा कन्टिन्यू रूपमा आएका छन् यसलाई यहाँ सामेल गरिएको छैन। फेरि पनि हाम्रो सदस्यता नीति हाम्रो पुरानो कायम छ। सदस्यतालाई हामीले खुल्ला गरेका छौँ अनि सदस्य शिक्षा कार्यक्रम हाम्रो यथावत छ। हामी सकेसम्म एक घर एक सदस्यको नीतिलाई अगाडि बढाउने हाम्रो कार्यक्रम रहिआएको छ। अनि विपन्न सदस्यहरू मेची सहकारी संस्था हुने खानेको धनीको मात्रै होइन, असाध्यै विपन्न सदस्यहरू यसपटक हामीले 40 जना सदस्यहरूलाई प्रस्ताव गरेका छौँ। मेची सहकारी संस्थाले आफैले सेयर पुँजी हालेर सदस्य बनाउने कार्यक्रम रहेको कुरा म यहाँलाई निवेदन गर्न चाहन्छु। गत असार मसान्तमा मेची सहकारीमा 9480 सेयर सदस्य पुर्याइएको र उनीहरूबाट 31,14,02,600 सेयर पुँजी सङ्कलन भएको वार्षिक प्रतिवेदनमा उल्लेख छ। संस्थामा 1,04,04,17,780 रुपियाँ निक्षेप रहेको छ भने 2,50,29,29,64,000 रुपियाँ कर्जा लगानीमा रहेको जनाइएको छ।
अघिल्लो आर्थिक वर्षमा 6,53,92,000 खुद मुनाफा गरेको संस्थाले समीक्षा वर्षमा 8,61,40,852 रुपैयाँ पुर्याएको संस्थाका प्रमुख कार्यकारी अधिकृत खोम प्रसाद बगालेले जानकारी गराए। वृद्धिको अवस्था विषम परिस्थिति भए तापनि संस्थाले अहिलेसम्मकै इतिहासमा हामी 24 वर्ष निरन्तर संस्था सञ्चालन गरिरहँदा अहिलेसम्मकै इतिहासमा सबैभन्दा धेरै वृद्धि दर यो आर्थिक वर्षमा भएको छ। विषम परिस्थिति भए तापनि वृद्धि दर अत्यन्तै ठुलो छ। सदस्य सङ्ख्या 64.13% वृद्धि भएको छ। सेयर पुँजी 42.96% वृद्धि भएको छ। बचत हाम्रो 36.94% वृद्धि भएको छ। कोष हिसाब 66.75% वृद्धि भएको छ। झापाको दम्मकमा मुख्य कार्यालय रहेको मेची सहकारी संस्थाले कमल, बिर्तामोड, गौरादह, शिवशताक्षी, कन्काईमा सेवा केन्द्र विस्तार गरेको छ। यस्तै मोरङको उर्लाबारी, मेक्लाजुङ, पथरी र इलामको चुलाचुली गरी प्रदेश 1 का 3वटा जिल्लामा 10 सेवा केन्द्रहरू रहेका छन्। 25औं वार्षिक उत्सव तथा 27औं वार्षिक साधारण सभाको प्रतिवेदन सार्वजनिक गर्न आयोजित पत्रकार सम्मेलनमा संस्थापक अध्यक्ष तथा दम्मक नगरपालिकाका प्रमुख रोमनाथ ओलीले मेची बहुद्देश्य सहकारीले सहकारीको मूल मर्म, मूल्य मान्यता अनुरूप समाजमा सदस्य केन्द्रित रहेर कार्य गरेकाले नै आज यो स्थानसम्म आइपुगेको बताए। 40 जना सदस्यहरू हामी विपन्नलाई सदस्य बनाउँछौँ भनेर उद्घोष गर्नुभयो। दमक नगरपालिकाले विपन्न वर्ग जसले दैनिक गिटी कुटेर जीविकोपार्जन गर्छ, यदि उनले मासिक रूपमा बचत गर्छ भने वर्षभरिमा न्यूनतम 150 रुपियाँ नगरपालिकाले त्यो बचतमा थपिदिने कार्यक्रम पनि राखेको छ। सदस्यहरूलाई विपन्न वर्गका मान्छेलाई बचत गर्ने बानी बसाउनको निम्ति यो कार्यक्रम अगाडि सारियो। पत्रकार सम्मेलनमा संस्थाको अनुगमन समितिका संयोजक अम्बिका प्रसाद खनाल, अग्रज पत्रकार तथा राष्ट्रिय समाचार समितिका बोर्ड सदस्य माधव विद्रोही, पथरी सेवा कार्यालय व्यवस्थापन समितिका संयोजक रुद्र बहादुर तामाङले आफ्ना भनाइ राखेका थिए। पत्रकार सम्मेलनको सञ्चालन संस्थाका सचिव राजेन्द्र दहालले गरेका थिए। चालु वर्षको साउन महिनामा बिर्तामोड स्थित सिमरिक बचत तथा ऋण सहकारी संस्थाले आफ्ना सदस्यहरूको उपचार सुविधा, राहत तथा ऋण बिना बापत 4,29,316 रुपैयाँ खर्च गरेको छ। झापा, इलाम र मोरङ जिल्लामा कार्यक्षेत्र रहेको सिमरिक साकोषले नियमित बचतकर्ता शेयर सदस्यको स्वास्थ्य उपचारमा राहत सुविधा प्रदान गर्दै आएको हो। यस्तै शेयर सदस्यको मृत्युमा राहत प्रदान गर्ने तथा ऋणी सदस्यको मृत्यु भएमा बाँकी ऋण मिनाहा गर्ने संस्थाको नीति रहेको संस्थाका कार्यकारी प्रमुख कमलबार बस्नेतले जनाएका छन्। सोही नीति अनुसार पारजोगी सेवा केन्द्रका सदस्य इखमाया खवासको असार 29 गते भएको निधनप्रति शोक व्यक्त गर्दै संस्थाले खवासको नाममा बक्यौता रहेको 2,55,986 रुपियाँ कर्जा मिनाहा गरिदिएको छ। संस्थाका सञ्चालक समिति सदस्य नवीन योगी, पारजोगी सेवा केन्द्र प्रमुख वेद प्रसाद आचार्य सहित कर्मचारीहरूले खवास निवास पुगेर परिवारका सदस्यलाई उक्त कर्जा मिनाहाको पत्र प्रदान गरेका हुन्। सोही बमोजिम संस्थाको धुलाबारी केन्द्र अन्तर्गत लघुवित्त तर्फका सदस्य ललिता राजवंशीको पनि असामयिक निधन भएकाले उनको नाममा बाँकी रहेको सामा रकम 74,156 रुपैयाँ मिनाहा गरिएको छ। संस्थाका तालिम विभाग प्रमुख विजय बस्नेत, कर्जा विभाग प्रमुख कृष्ण प्रसाद कणरिया, धुलाबारी सेवा केन्द्र प्रमुख फरिन्द्र भट्टराई सहित कर्मचारीहरूको उपस्थितिमा राजवंशी परिवारका सदस्यलाई कर्जा मिनाहाको पत्र हस्तान्तरण गरिएको हो। यस्तै बुधबारे सेवा केन्द्रका सदस्य देवीमाया भट्टराईको 78 साउन 13 गते भएको निधनप्रति संस्थाको तर्फबाट शोक व्यक्त गर्दै उनको नाममा बाँकी रहेको ऋण 43,500 रुपैयाँ पनि मिनाहा गरिएको छ। संस्थाको बुधबारे सेवा केन्द्रका प्रमुख प्रेम प्रसाद सिग्देल सहितले भट्टराई परिवारमा पुगेर मृत्यु राहत बापत थप 18,400 रुपैयाँ पनि प्रदान गरेका थिए।
यसै गरी संस्थाको दानाबारी सेवा केन्द्रले पनि साउन महिनाभरमा आफ्ना 5 जना सेयर सदस्य तथा 3 का परिवारको उपचारको लागि 37,274 रुपैयाँ राहत रकम प्रदान गरेको जनाइएको छ। दानाबारी सेवा केन्द्र प्रमुख ध्रुव कुमार दवाडीका अनुसार संस्थाका सेयर सदस्य बमबहादुर श्रेष्ठलाई शल्यक्रिया खर्च बापत 15,000 रुपैयाँ र अर्का सेयर सदस्य कमला श्रेष्ठको छोराको खुट्टामा लागेको चोटको उपचार गर्न 9,000 रुपैयाँ प्रदान गरिएको हो। यस्तै मनिता राईलाई छोरीको उपचार बापत 2,500, मनमाया श्रेष्ठ आफैलाई उपचार खर्च बापत 5,914 रुपैयाँ, इन्दिरा देवी विष्टलाई कुकुरले टोकेको उपचार खर्च बापत 4,860 रुपैयाँ प्रदान गरिएको सेवा केन्द्र प्रमुख दवाडीले जनाएका छन्। दर्शक महानुभाव, यो प्रस्तुतिसँगै कार्यक्रमका लागि निर्धारित समय सकिएको छ। www.sajamanch.com लगअन गरी तपाईँले चाहेको समयमा यो कार्यक्रम विश्वभरबाट हेर्न सक्नुहुनेछ। साझा मञ्चका सबै प्रस्तुतिहरू युट्युबमा पनि हेर्न पाइनेछ। प्रस्तुत कार्यक्रमलाई तपाईँसम्म पुर्याउन वित्तीय सहयोग गर्ने एनएमसी, कर्णाली साकोस, सिमरिक साकोस लगायतप्रति हामी हार्दिक आभार व्यक्त गर्दछौँ। हवस् त, यतिन्जेल कार्यक्रम हेरेर हामीलाई साथ दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। कार्यक्रमबाट साझा सहकारी मञ्चको सम्पूर्ण युनिट सहित मलाई पनि बिदा दिनुहोस्। नमस्कार, जय सहकारी।